पावर्ड बाय सबैका लागि हिमस्टार। नमस्कार। शासकको जस्तै जनताको पनि जीवनस्तर उच्च बनोस्, संकट र अभावहरू हावासँगै उडी जाओस्, हरेक नेपालीको घरमा खुसी र समृद्धि घाम जस्तै छाइरहोस्। नेपालीको महान पर्व बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। मध्य दशैंको यो छेकोमा आज हामी तीजमा तड्किएका काठमाडौँ महानगरका मेयर बालेन शाह दशैंसम्म आइपुग्दा किन सुस्ताए, के गर्दैछन् उनी र टुकुचा नदीको खोजी अभियानमा काठमाडौँ महानगर फस्यो कि फसाइयो, यी प्रश्नको खोजी गर्नेछौँ। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, यहाँ सत्कर्म गर्न प्रेरित गर्नेहरू जति भेटिन्छन् त्योभन्दा कैयौं गुणा धेरै भाँजो हाल्ने मान्छेहरू ठोकिन्छन्। अर्थात् तपाईले केही गतिलो काम गर्न खोज्नु भयो भने उत्साह भर्ने होइन, अत्याउने, रोक्ने र छेक्नेहरू बेग्रेल्ती भेटिन्छन्। काठमाडौँ महानगरका मेयर बालेन शाह अहिले ठ्याक्कै यही परिस्थितिबाट गुज्रिरहेका छन्। अवैध संरचना भत्काउने अभियान चलाउनेदेखि गायब नदी खोज्ने कामसम्म गरिरहेका उनलाई गल्ली गल्लीमा ढुकेर रोक्ने र छेक्ने प्रयत्न भइरहेको छ, जसका कारण केही समय यता उनको डोजर अवैध संरचनामा समेत चलिरहेको छैन। दशैं बिदाका कारण होइन, यस्तै छेकबार लगाउनेहरूका कारण उनी अप्ठ्यारोमा परिरहेका छन्। अदालती मुद्दा मामिलादेखि अनेकन झमेलामा झेलिरहेका उनी के योजना बुनिरहेका छन् यो बीचमा? बालेनको P1, P2 र P3 के हो? हेर्नुहोस् यो रिपोर्टमा। 30 ताका सामाजिक सञ्जालमा एउटा स्टाटस खुब हिट थियो। दर खान हिँडेकी महिला र डोजर बोकेर हिँडेको बालेनलाई कसैले रोक्न सक्दैन। त्यो समय बितेको पनि त्यसै गरी थियो। काठमाडौँ महानगरले भदौ 6 गतेदेखि अवैध संरचना भत्काउने अभियान नै चलाएको थियो। बानेश्वर स्थित एक कम्प्लेक्सको अवैध संरचनामा डोजर चलाएर सुरु भएको अभियान सुन्धारा, न्यू रोड, कोटेश्वर, बालाजु लगायतका क्षेत्रहरूमा बेप्रवाह चल्यो। सुन्धारा स्थित काठमाडौँ मल, बानेश्वरको अल्फाभिटा, न्यू रोडको रञ्जना गल्ली, दरबार मार्ग स्थित लन्डन पब लगायत दर्जनौं ठाउँमा अवैध संरचनाहरू भत्किए। नक्सा पास विपरीत बनेका संरचना भत्काउने कामले अभियानकै रूप लियो, जुन अभियानको सिको देशका धेरै जसो नगरहरूले गरे। पोखरा महानगर, ललितपुर महानगर, हेटौडा उपमहानगर, बुटवल उपमहानगर, भक्तपुर नगरपालिका, काठमाडौँकै टोखा नगरपालिका, काभ्रेको पनौती नगरपालिका लगायत दर्जनौं नगरपालिकाहरूले काठमाडौँ महानगरपालिकाले झैं अवैध संरचना भत्काउने तयारी गरेका छन्। कैयौं ठाउँमा डोजर समेत चलिसकेको छ। तर अवैध संरचनामा डोजर चलाउने अभियान सुरु गरेका काठमाडौँका मेयर बालेन शाह अहिले किन चुपचाप बसिरहेका छन्? डोजर चलाउने काम किन अघि बढिरहेको छैन? चाडपर्वले छोपेर हो कि चरको दबाब आएर? महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे भन्छन् यो दुवै कारणले होइन, थप अध्ययन र योजना बनाउन लागि परेकाले केही समय यता डोजर नचलेको हो। अनि यसको लागि चाहिँ हामीले के गर्दैछौँ भनेदेखि एउटा टास्क फोर्स बन्दैछ। टास्क फोर्स बनेर त्यो टास्क फोर्सको आधारमा चाहिँ अहिले कस्तो भइरहेछ भने काम गर्दाखेरि चाहिँ आइरहेछ धेरै ठाउँबाट धेरै गुनासाहरू भन्नाले यो पनि गरिदिनु पऱ्यो, यो भत्काइदिनु पऱ्यो, यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ, यहाँ सार्वजनिक अतिक्रमण भयो, यहाँ घरटराहरू चाहिँ बनेका छन् भन्ने चाहिँ धेरै किसिमकाहरू आइसकेपछि हामीले P1, P2, P3 भनेर प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3 भनेर त्यो आधारमा चाहिँ हामीले एउटा गर्ने हिसाबले प्लानिङ गरिरहेछौँ। र हाम्रो स्लो भएको भन्ने होइन। दसैँ तिहार भनेको दसैँ लाग्छ, तिहार लाग्ला आफ्नो ठाउँमा छ, त्यो चाडबाड कुरो। त हामी कार्यालयमा काम गर्ने चाहिँ काम त दसैँ तिहार रोकिने अवस्था पनि होइन। त्यो हामीले एउटा योजना बनाएर चाहिँ अगाडि बढ्नको लागि चाहिँ त्यो स्लो भए जस्तो देखियो, त्यस्तो होइन। महानगरका अनुसार अवैध संरचनामा डोजर चलाउन थालेपछि अहिले रिपोर्टको चाङ लागेको छ। यो पनि नक्सा पास विपरीत छ, ऊ पनि अवैध छ भनेर कैयौं सर्वसाधारणले कैयौं ठाउँको रिपोर्ट दिएका छन्, जसको वास्तविकता पत्ता लगाउन अहिले अध्ययनको काम भइरहेको महानगरको भनाइ छ।
त्यसो त अवैध संरचनामा धमाधम डोजर चलाइरहेका मेयर बालेनले जब सार्वजनिक जग्गा र नदीहरू खोज्न थाले त्यसपछि उनीमाथि चौतर्फी हमला सुरु भएको छ। उच्च तहका नेता, कर्मचारी, घरानिया, व्यापारी र भूमाफियाको सेटिङमा सर्लक्कै खाएको जग्गा खोज्न थालेपछि धेरैको निद हराम भएको थियो। महानगरले कसैको दबाब नआएको दाबी गरे पनि सार्वजनिक जग्गा करलप्पै खाने यिनले महानगरलाई यो अभियान रोक्नका लागि दबाब दिँदै आएको स्रोतको दाबी छ। धम्कीबाट समेत पछि नहटेपछि अतालिएका नेता, कर्मचारी र व्यापारीले अदालतको स्टे अर्डर मार्फत बालेनको डोजर मात्रै होइन हात खुट्टा बाँध्ने प्रयत्न गरिरहेका छन्, जसका कारण टुकुचा खोलाको खोजी अभियान नै रोकिएको छ। महानगर भन्छ हाम्रो हात खुट्टा बाँधिए, अदालतको आदेश नआएसम्म अब केही गर्न सकिने अवस्था छैन। खोला बगिरहेछ, त्यही खोला चाहिँ राजदरबारको पर्खालसम्म, कम्पाउन्डसम्म खोला छ। त्यही खोला काठमाडौँ प्लाजासम्म छ। बिच कहाँ गयो? बिचमा कहाँ गयो त? र कानुनले नि के भन्छ त? हुन कानुनी हिसाबले अदालतमा बहस पनि हुँदै गर्ला, हुँदै होला, त्यसपछि एउटा निष्कर्ष निस्केला नि त। तर खोला त तल छ नि त। खोला तल भएको कुरा सबैले देखाएको छ नि त। अब यसमा मैले के भन्ने, तपाईँले कसरी बुझ्नुहुन्छ, नागरिकले कसरी बुझ्नुहुन्छ, यही महत्त्वपूर्ण विषय छ कि। अदालतको अन्तरिम आदेशपछि टुकुचा खोलाको खोजी अभियान रोकेका मेयर बालेन नयाँ रणनीति बनाउन भने घनीभूत रूपमा छलफलमा जुटिरहेका छन्। दशैंको बीचमा पनि उनले आफ्ना योजनाहरू तयार पार्ने काम गरिरहेका छन्। काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख पाण्डेका अनुसार महानगरले विश्राम लिएको होइन, चमत्कार गर्नु पूर्व तयारी गरिरहेको हो। त्यसो त अहिले पनि बालेनले आफ्नो पहिलो प्राथमिकतामा सरकारी जग्गा अतिक्रमण गरेर बनाएका घर टहरा र नक्सा पास विपरीत बनेका संरचनालाई नै राखेका छन्। त्यसपछि सरसफाई र नगरका अन्य समस्या उनको प्राथमिकतामा छ। विभिन्न क्षेत्रबाट अनेकन समस्या खडा गर्ने प्रयत्न भए पनि त्यस्ता प्रयासलाई असफल बनाएर दशैं लगतै फेरि आक्रामक ढङ्गले अघि बढ्ने महानगरको योजना छ। हेर्नुहोस्, अदालतमा विचाराधीन भएको अवस्थामा हामीले अदालतको सम्मानै गर्छौँ, हामी यस विषयमा धेरै कुरा बोल्दैनौँ। तर एउटा कुरा चाहिँ के हो भने खोला छ, खोला बगिरहेछ, त्यहाँ सुरुको दिनमा खोला खेल्दाखेरि मान्छेहरू हेर्ने कति हजारौँको सङ्ख्यामा थिए। त्यो जनताले पनि वाच गरिरहेछन्। हेर्नुहोस्, जनताले वाच गरिरहेको विषयमा चाहिँ र अर्को अदालतमा विचाराधीन भएको विषय पनि भयो। त्यस कारणले अब पछि जे निर्णय आयो त्यही अनुसार अगाडि बढ्छ। अनि अदालतमा चाहिँ केही विषयहरू उठिसकेपछि त्यस विषयमा त छलफल त होला नि त। छलफल पछि अनि त्यसपछि एउटा योजना बन्ला, त्यसपछि हामी अगाडि बढ्छौँ। काठमाडौँ महानगरले साउन 1 गते नक्सा पास विपरीत बनाएका संरचना हटाउन 35 दिने अल्टिमेटम जारी गरेको थियो। अल्टिमेटम पछि पनि व्यापारिक संरचना हटाउन अटेर गरेपछि भदौ 6 गतेबाट डोजर चलाउन सुरु गरिएको थियो, जुन अभियानलाई रोक्न र सार्वजनिक जग्गाको खोजीलाई निस्तेज पार्न अनेकन प्रयत्न भएको महानगरकी अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार चर्को दबावका बीच मेयर बालेन फेरि आक्रामक बन्ने तयारी गरिरहेका छन्। केही गर्छु भन्नेलाई सजिलो छैन यहाँ, तर अप्ठ्यारो छ भनेर बस्ने छुट समेत छैन सायद मेयर बालेनलाई। कोही त यस्तो चाहिन्थ्यो नै जसले राज्यमाथि दादागिरी देखाउनेहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिदियोस्, सारा चुनौती चिर्दै देशको राजधानीलाई मौलिक रूपको सुन्दर बनाओस्। तर बालेन पुनः आक्रामक बन्ने तयारी गरिरहँदा उनलाई टुकुचा खोलामा भने नराम्ररी फसाइएको छ। पुरातात्विक संरचना भन्दै राणा शासकहरूले षड्यन्त्रपूर्वक गायब बनाएको खोला खोज्न चारैतिरबाट रोकिएको छ। अझै भनौँ उनका हात खुट्टा बाँधिएको छ। यतिखेर टुकुचा खोलाको खोजीमा बालेन फसे कि फसाइयो तो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा 30 ताका आक्रामक बनेका काठमाडौँका मेयर बालेन शाह दशैंसम्म आइपुग्दा किन सुस्ताए? टुकुचा खोलाको खोजी अभियान रोकिएसँगै के उनले ठूलो धक्का महसुस गरेका हुन्? यो प्रश्नको जवाब खोजिरहेका छौँ। टुकुचा खोलाको खोजी गर्ने काठमाडौँ महानगरको अभियानमा अदालतले मात्रै होइन पुरातत्व विभागले समेत धक्का लगाइदिएको छ। 150 वर्षभन्दा पुरानो संरचना भएकाले त्यसको उत्खनन रोक्न भनेको छ। तर कैयौँले चाहिँ टुकुचाको उत्खनन सुरु गरेपछि निद हराम भएका व्यापारीको सेटिङमा यो सब भएको टिप्पणी गरिरहेका छन्। के टुकुचामा व्यापारी र माफियाले खेलेकै हुन्
कि मेयर बालेन फसेका हुन्? हेर्नुहोस् यो रिपोर्टमा। टुकुचा नदीको खोजीमा जुटेको काठमाडौँ महानगरमाथि अहिले चौतर्फी आक्रमण सुरु भएको छ। अर्थात् मेयर बालेन शाहले चालेको कदम ठिक नभएको भन्दै धेरैले उनको आलोचना गरिरहेका छन्। दरबारको सुरक्षाका लागि झन्डै 150 वर्षभन्दा पहिले अन्डरग्राउन्ड गरिएको खोला खोतलेर पुरातात्विक सम्पदामा आँच आउने काम गरेको दाबी गर्नेको बोली उच्चो बन्दै गएको छ। 100 वर्षभन्दा पुरानो मानव निर्मित वस्तुलाई पुरातात्विक सम्पदामा राखिँदै आएकोमा 150 वर्षभन्दा पुरानो टुकुचा खोलाको सुरुङ खोतल्नु गलत भएको निष्कर्ष पुरातत्व विभागले समेत निकालेको छ। विभागले टुकुचालाई मौलिक शैलीमै राख्नुपर्ने समेत औँल्याएको छ। विभागले गठन गरेको अध्ययन टोलीले जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्मको करिब 450 मिटर डुँडलाई मौलिक शैलीमा यथावत राख्नुपर्ने प्रारम्भिक निष्कर्ष निकालेको छ। यद्यपि यसको डिटेल रिपोर्ट भने दशैँपछि मात्रै आउने भएको छ। 100 वर्ष नागिसकेको त्यो संरचना भएको हुनाले त्यो संरचनालाई भत्काउने बिगार्ने सन्दर्भमा विभागको चाहिँ विभागसँग बसेर छलफल गरेर हामी यो गर्दैछौँ, यो कारणले यहाँको ऐन आकर्षित हुने सन्दर्भमा कसरी जाने भनेको भए राम्रो हुन्थ्यो। र अब हामीले त्यो रिपोर्ट प्राप्त गरिसकेपछि अनि हाम्रो ऐन या चाहिँ हाम्रो बाइलज अनुसारका कुराहरू अगाडि बढेर हामी चाहिँ नगरपालिकासँग समन्वय गर्नेछौँ। हामीले जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म भूमिगत रहेको टुकुचा खोलालाई महानगरले उत्खनन गर्न थालेपछि विभागले अध्ययन टोली नै गठन गरेको थियो। टुकुचाको 7 स्थानमा महानगरले डोजर चलाउँदा 3 स्थानमा टुकुचामा डुँड हालेको फेला परेको थियो। अन्य स्थानमा भने टुकुचा फेला परेको थिएन। टुकुचा उत्खननका क्रममा खोलामाथि रहेका संरचना समेत भत्काउन थालिएपछि स्थानीयले अदालतमा रिट दायर गरेका थिए। रिटमा उच्च अदालत पाटनले तत्कालीन संरचना नभत्काउन स्टे अर्डर दिएको छ। सोही स्टे अर्डरपछि महानगर टुकुचा उत्खननबाट पछि हटेको छ। टुकुचाको यो खण्ड पुरातात्विक स्थान भएको र यसबारे थप अध्ययन हुनुपर्ने विज्ञहरूको सुझाव अनुसार महानगर पछि हटेको हो। पुरातत्व विभागले पनि थप अध्ययनको आवश्यकता रहेको भन्दै डोजर नचलाउन भनेको छ। प्राचीन भनेर पुष्टि भएकाले अब यसमा महानगरको कुनै अधिकार नरहेको समेत अध्ययन समितिको ठहर छ। विभागका महानिर्देशक दामोदर गौतम आफूहरूसँग सामान्य सल्लाह समेत नगरी डोजर चलाएर महानगरले भूल गरेको दाबी गर्छन्। उनी भन्छन् यति प्राचीन रहेछ, यस्तो वस्तुको हकमा के हुन्छ भनेर सोधेको भए त्यही अनुसार अघि बढ्न सकिन्थ्यो। तर सामान्य सूचना समेत नदी टुकुचा उत्खननको जुन काम भएको छ यसलाई ठिक मान्न सकिँदैन। यो कुरो हामीसँग कन्सर्न रहँदैन। हाम्रो कन्सर्न कहाँ रह्यो भनेपछि हाम्रा स्मारक वा चाहिँ हाम्रो प्राचीन स्मारक संरक्षण ऐनले दिएको हाम्रो जुन अधिकार छ वा जुन प्रावधान छ त्यसको विधाभित्र त्यसको विषयभित्र मात्र हामी बोल्नुपर्ने हुन्छ। त्यो नगरपालिकाको कार्यक्षेत्र हो। हाम्रो क्षेत्र के हो भनेपछि ती नदी या कुनै पनि हाम्रा प्राचीन स्मारक पुरातात्विक वस्तु या धार्मिक वस्तुहरूको संरक्षण वा चाहिँ विरूप वा चाहिँ अन्य पक्ष गर्ने सन्दर्भमा मात्रै हामी चाहिँ आकर्षित हुन्छौँ। त्यो नगरपालिकालाई को सोध्नुपर्ने प्रश्न हो। पुरातत्व विभागका अनुसार टुकुचाको समग्र पक्ष पत्ता लगाउन नसकिएकाले अब दशैँपछि यसको थप अध्ययन हुनेछ। तर हालको अध्ययन अनुसार भने टुकुचाको यो खण्ड प्राचीन भएको, वीर शमशेरका पालामा निर्माण भएको, बस्ती डुबान हुन सक्ने भएकाले यसलाई रोक्न डुँड बनाइएको तथ्य पत्ता लागेको विभागको भनाइ छ। यसबाहेक अन्य पक्षको पनि अध्ययन गर्न विभागको टोलीले टुकुचाको शिरदेखि अन्त्यसम्मै अध्ययन गर्ने भएको छ। महानगरले खनेको खाल्डा मौलिक शैलीमै पुरिने, टुकुचामा प्रयोग भएका सामानहरू राणाकालीन रहेको पुष्टि भएको छ। अध्ययन समितिले टुकुचाको संरचनामाथि महानगरले बिना अध्ययन अन्धाधुन्द डोजर चलाएको समेत जनाएको छ। अदालतको अन्तरिम आदेशपछि डोजर चलाउन रोकेको महानगरले भने अदालतको पूर्ण फैसला कुरेर बसिरहेको छ। उसको भनाइमा नदी छोप्ने काम यो वा त्यो बहानामा स्वीकार्न सकिँदैन। प्रायोरिटी मैले भनिहालेँ, अहिलेको प्रायोरिटी भनेको तपाईँलाई थाहा नै छ, सार्वजनिक अतिक्रमणलाई हामी नियन्त्रण गर्छौँ, अतिक्रमणित भएका चिजलाई हटाउँछौँ हामी, सडक चोक गल्ली चाहिँ तपाईँको सफा राख्छौँ हामी। त्यसपछि गएर पार्किङ व्यवस्थापनको कुराहरू छ। काठमाडौँमा चाहिँ जुन अहिले समस्या छ पार्किङ व्यवस्थापनको कुराहरू हामी त्यसमा पनि लागिरहेछौँ होइन। त्यसपछि गएर काठमाडौँ ब्युटिफिकेसनका कुराहरू छन्। जस्तै विभिन्न किसिमका होर्डिङ बोर्डहरू राखेर काठमाडौँ कुरूप बनाइएको छ। हामी लगत्तै दशैँपछि सुरु गर्दैछौँ।
त्यस कारणले गर्दा अहिले प्रायोरिटीको अहिले मूल विषयहरू मेरो चाहिँ विभागसँग सम्बन्धित भएको कारणले गर्दा यिनै हुन्। अरू कुरा त बिस्तारै अगाडि बढ्दै जान्छ। दोस्रो त्यसपछि फोहोर मैलाकै कुराहरू छन् नि। जस्तै फोहोर मैलाकै कुरा गर्दा हेर्नुहोस्, म आज बिहान इन्द्रचोक गएको थिएँ। इन्द्रचोक जाँदाखेरि त्यो इन्द्रचोकको ती मूल सडकमा त बालुवा थुपारेको छ, पछाडि घर बनाइएको छ, मूल सडकमा बालुवा छ। मेरो प्रहरी लगाएर मैले बेल्चा लगाएर उठाएर लिएर आएको छु। हामी त गल्ली गल्लीमा चोक चोकमा गइरहेको छौँ, उहाँ यो काठमाडौँको हरेक चोक गल्ली सफा रहोस् भनेर। र हामी आफैले उहाँहरूको स्थानीय बासिन्दालाई भनेका छौँ, स्थानीय बासिन्दाको पनि हाम्रो समर्थन सहयोग छ नै। हाम्रो स्वार्थ के छ र काठमाडौँ ब्युटी होस्, राम्रो होस्, व्यवस्थित होस्। काठमाडौँ सुव्यवस्था, काठमाडौँको महानगरपालिकाको सुव्यवस्थापनको लागि जे जति काम गर्नुपर्ने हो त्यो कामको लागि हामी अगाडि बढ्छौँ। पुरातत्व विभागका उच्च अधिकारीहरूको भनाइलाई नै मान्ने हो भने पनि टुकुचा गाय बनाउनु पछाडि तत्कालीन राणा शासकहरूको षड्यन्त्र थियो। चारैतिरबाट राजा बस्ने नारायणहिटी दरबारलाई घेरा हाल्ने योजनामा टुकुचा बाधक बनेपछि यसलाई अन्डरग्राउन्ड गरिएको थियो। पुरातत्व विभागका उच्च अधिकारीहरूको भनाइलाई नै आधार मान्ने हो भने पनि टुकुचा गाय बनाउनु पछाडि तत्कालीन राणा शासकहरूको षड्यन्त्र थियो। चारैतिरबाट राजा बस्ने नारायणहिटी दरबारलाई घेरा हाल्ने योजनामा टुकुचा बाधक बनेपछि यसलाई अन्डरग्राउन्ड गरिएको थियो। टुकुचा दबाएको क्षेत्रमा पहिले राणा शासकहरूको लाल दरबार थियो। षड्यन्त्रको तानाबाना बुन्न दबाइएको टुकुचा उत्खनन गर्नु गलत नभएको इतिहासकारहरूको दाबी छ। यद्यपि यो सबै विषयमा अध्ययन हुनुपर्नेमा धेरैले जोड दिँदै आएका छन्। यसको यथार्थ पत्ता लगाएर थप कदम चाल्न महानगरलाई विज्ञहरू सुझाव दिन्छन्। बालेन फसे कि फसाइयो? 150 वर्ष पुरानो संरचनामा धावा बोल्दा मेयर बालेनले प्रशस्त अध्ययन गर्नुपर्ने थियो। पुरातत्व विभागसँग सल्लाह गर्नुपर्ने थियो। त्यसको ऐतिहासिकताको खोजी गर्नुपर्ने थियो। तर उनले त्यसो गरेनन्। केवल खोलालाई खोला जसरी खुल्ला रूपमा बग्न दिनुपर्छ भन्ने कुरामा अडिग भएर डोजर चलाए। त्यसो त उनको यो सिद्धान्त गलत थिएन, तर उनले कहाँ विचार पुर्याएनन् भने यो साना व्यापारीले उगटेको क्षेत्र थिएन। खोला गाय बनाएर त्यसमाथि घरानिया व्यापारीले रजगज चलाउँदै आएका छन्। त्यसैले तिनले दिन सक्ने चुनौती र धम्कीलाई नजरअन्दाज गर्नुहुने थिएन। तर बालेनले त्यही गरे र घरानिया व्यापारी र भूमाफिया मिलेर बालेनलाई टुकुचामा फसाउन खोजिरहेका छन्। त्यसो त उनको यो कदमको पुरातत्व विज्ञहरूले पनि आलोचना गरेपछि उनका लागि परिस्थिति सहज बन्न सकिरहेको छैन। अहिले पुरातत्व विभागको रिपोर्टले समेत बालेनलाई थप अप्ठ्यारोमा पारिदिएको छ। घरानिया व्यापारीहरू अदालतबाट स्टे अर्डर लिएर बसेका छन्। पुरातत्व विभागले टुकुचालाई नचलाउन आदेश दिएको छ, जसले गर्दा मेयर बालेन अप्ठ्यारोमा परेका छन्। तर उनी यो सकसमा फसिरहँदा प्रमुख दलका कोही पनि नेताहरू चुइक्क बोलेका छैनन्। मानौ टुकुचा गाय भएको क्षेत्रमा उनीहरूकै घर छ। वर्षौंदेखि उनीहरूले नै धन्दा चलाइरहेका छन्। जसले मौनता साधे पनि यो विषयमा चाहिँ बहस हुनै पर्छ कि खुल्ला नदीलाई खुल्ला नै गर्नुपर्छ भन्ने काठमाडौँ महानगर कसरी बेठिक भयो र राणाहरूले राजालाई घेराबन्दी गर्न खोला नै अन्डरग्राउन्ड गरेको कसरी ठिक भयो? केवल घरानिया व्यापारीको मल जोगाइदिन खोज्ने काम मात्रै नहोस्, यसको समग्र पक्षको गम्भीर समीक्षा हुनै पर्छ। आजलाई बिदा भयौं। फेरि पनि बडा दशैंको हार्दिक मंगलमय शुभकामना। नमस्कार। पावर्ड बाय सबैका लागि हिम स्टार।